जस्तो चाहिँ पार्थे भए त बा अब छोरा दोहोऱ्याउन आएको मन्त्र सुन्छौ र घाँटी मोटो हो छोरीमा ससुराला सालाको बिहा खाएर खसीको बिहा मन्त्र भनियो थियो नि कर्पूर गौरम पूर्ति घाटतिर दौडम मन्त्र छोरा कर्पूर गौरम पूर्ति घाटतिर दौडम करुणावतारम टपरी लतारम संसार सारम यत्तिका नपारम बहुताको पैसो कोटभित्र पारम ल कुर्सी तानेर भैमा बसेजाऊ कति राम्रो बाबु मलाई त आज यो केटाले साँच्चै म केटी भए भर्खरै लभ गर्थेँ छैन कोही केटीहरू यहाँ दाँत झरे बुढाले के लभ गर्ने अब के गर्ने यति चपिलो केटो पाउँदा कले हुन्न र लभ गर्दैन अझ कालो चल्दा फाइदा छ को जसलाई आँखा झिम्का पनि कसैले देख्दैन बेगर कालो चस्मा लगाएर हिँड्छ अझ आजकल त सहरमा मास्क चलाउने चलन अरे भित्रैबाट उम्मा अरे कसैले भेउ पाउनु जसलाई उम्मा गरे पनि भयो सेवा सन्चै छ किन मुख छोपेर बसै छौ मोलेर आइन्छन् आज त्यही भएर मुख छोपे संसार जिते मायामा हो हारे अरे तिम्रै कारण जिन्दगी बिगारे फाट्यो टोपी धुँदा माइलीले दिएको फाट्यो टोपी धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा अब रुन्न एकचोटि हाँस्छु तपाईँहरूको ताली पाए बार जोरदार बजाउनु त स्याबा छ कति राम्रो साउन्ड हो है कान्छ एकचोटि ढोक्छु तिमीले हुन्छ पछाडि नखिच है पछाडि राम्रो छैन भस भस फोटो खिचेको होइन मोडा पनि गतिलो छैन पछाडि पनि राम्रो छैन यस्तो परियो बाबा पुलिस आका को फेरि पेट ढुम्म पारेर बसियो छ त्यहाँ मैले आज बिहान केही खाएको दुई कप कालो चा खाएको खैरेनी एउटा आएको तिन ठाउँ गाडी फेरेको भोमिट आउन यहाँ आएर बस्छ निकाल्न पनि सक्दैन तल पनि जान्न यस्तो अमिलो भएर बसी हुन्छु बाबु केही हुन्न भूमिका आज पर्ख त्यही आउँछु उठेश बाबुलाई मनिला अहिले ए पेटा देख्दा मन मेरो कुडियो ढाँटेको होइन यो बाबुको खानदानी भुडी हो तानसेन बटौले तानसेन बटौले माइलासँग पहिला आऊ त बल्ल मोटौले अस्ति म ढाँट्यो छ नि बाबुले मलाई अस्ति नै घर लर्छु ताएको नाम पनि सुन्दै बिर्सिउ ए बाबुले घर लर्छु ताए माइलाबाले तलबितल पर्नुभयो रातिको कार्यक्रममा बाटा अलपत्र पर्नुभयो भने घर लर्छु ताए यिनका घर सिरानी हुन्छ दुलैलाई त्यही केटा सुताउने रहेछ मेरो सिरानी बनाएर होइन बा तपाईँले यतापट्टि सुत्नुहोस् मेरी दुलाई यता सुत्थे अरे कि राम्रो मान्छे ए मैले त यो परो परो हाम्रा प्रहरी इन्सपेक्टर साहब अत्यन्तै धन्यवाद छ मेघराज बाबुलाई चिनियो छु तालिम केन्द्रका डिएसपी मेरो सम्झी हुन् कि पटक्क हुन्छ पुलिसहरू आज आर्मी र पुलिसले हेरौँ त यो करिडोर कस्तो बनाएको छ सेवास छ यो आर्मी र पुलिसको स्वरूप एउटा ताली दिनुहोस् न जोरदार हजुरहरू सेवास हे म त हजुर नेपाली सैनिक झल्को लाओ छ पूर्ति घाटको दैनिक म अताल एउटा त यहाँ हाँस्दै आज कुकुर हेर कुकुर हाँस्दै आज ए कुकुर यो जन्मेको र म जन्मेको एउटै महिना हो 2000 साल बताउनु है यहाँ कार्तिक 17 गते बुधबार जन्मेको म पनि यो पनि कहीँ कहीँ गर्ने आज ए नरे साइली आज बुहारी आमाहरूले पनि बुहारीका लागि चोर्दै लाउँदै गर्नु थाले कति राम्रा हो क्या तिमीहरू बाहिर बसेका सबै भित्र आऊ न बाहिर कति छन् मैले देखिउँछु भित्र आऊ आज विशेष दिन परेको छ माता तीर्थ औँसीको दिन
संसारका त्यस्ता चाड त्यस्ता संस्कृतिहरू कहीँ छैनन् जो नेपालमा छन्। नेपाली संस्कृति नेपाली परम्परालाई जित्ने कोही पनि छैन। ती आमाहरूको लागि साँच्चै नमन गर्न चाहन्छु, यो टुक्का गाउँछु है त आमाको लागि। थाप्लो माथि नाम्लो हुन्छ पिठ्यु माथि डोको, आज होइन भोलि होइन जीवनभरि भोको, सम्झे सम्झे नरुनु आमा, तिम्रो आँसु पुछेर छाडुला, जन्म किन दियो नि आमा, संसारको भरिया बनाए। सबै आमाहरूलाई सम्झिउँछु, आमाहरूले ताली बजाइदियो छोराको लागि। म पनि त छोरो हुन् मेरो एउटा, र यो छोरोलाई आज मन्दिर र यो स्थलमा पर्वत बागलुङ पाल्पा सेन्जा र यो गुल्मीको एउटा यस्तो सङ्गम स्थलमा आज माइलाबाको पहिला टेकाइदिने त्यस्ता भगवान्लाई म हृदयको अन्तर कुनाबाट नमन गर्न चाहन्छु। शबास हेमु थापाको लागि जोरदार ताली दिनुहोस्। यो बाबुले आज माइलाबालाई पूर्ति घाटमा पाइला टेकाइदियो, धन्यवाद छ। क सर्व मङ्गल मङ्गल वे शिवे सर्वार्थ साधिके श्रण्डे त्र्यम्बके गौरी नारायणी नमस्ते है त जय होस् नारायण। अलिअलि अङ्ग्रेजी दिएको के चिरञ्जीवी के हो यस्तो? सबै बिरालाले उपधहरू हेर्ने यस्तो भर चारवटा ढाडे पालेको छ उधर देश भूमिका तिमीलाई देखिरहेको थियो यसरी हुन्छ आउँछ कि कराउनु मन लाग्छ। फिलिङ छ भनेको फिलिङ छ मलाई जहाँ पाएँ फिलिङ छ न बाथरुममा मात्रै आउँछ। अब भन्नु होला नआउने ठाउँमा माइला बालाई कसरी फिलिङ छ आउँछ? चट्ट माइलीलाई उता गीत लगाइदिन भन्छु, त्यसपछि हातमा लिरिल साबुन लिन्छु, अनि उतापट्टि माइलीले अङ्ग्रेजी गीत बजाइदिन्छु, अङ्ग्रेजी गीतको तालमा मैले साबुन लगाउँछु, फिलिङ छ डान्स गर्छु। भूमिकालाई देख्दा फिलिङ छ आए जस्तै यस्तो गरेर म साबुन लगाउनु डान्स। हजुरहरूले ताली बजाउनु भयो भने बल्ल त्यो डान्स हुन्छ है त। गीतको तालमा पनि बजाइदियो, आमाहरूले बुन्नु नला त मैले पनि बुझ्दिनँ। चट्ट लिन्छु हातमा साबुन, त्यसपछि छिटछिटो ताली बजाउँ, छिटछिटो गीत गाउँछु है मैले। అలవన సేతాడి అదిబడి కరవాడ్, అలవన సేతాడి అదిబడి కరవాడ్, అలవన సేతాడి అదిబడి కరవాడ్, కేక్ మే సెట్ నై యో కనబడ కేక్ మే జోమి జోమి అదిబడి జోమి కమ్ ఆన్ గైస్ ఓ కటాయ్ సో తాలి లేవ నో సోల్డియో, అలవన సేతాడి అదిబడి కరవాడ్, కేక్ మే సెట్ నై యో కనబడ కేక్ మే జోమి జోమి అదిబడి జోమి, అలవన సేతాడి, అలవన సేతాడి అదిబడి కరవాడ్, కమీలో వద ఇకోనేకో గే హెరోత तिन दिनदेखि ससुरालीको बिहाको तुस जति यति कन्दा गयो अहिले अमिले आएको माइन्ड नगर। यो एउटा नाचकै एउटा डान्स हो, नाच्ने डान्स है, यस्तो पनि हो। यसो समय कति छ? एक हुन्छ लु त कमे पनि हेर्नु परेको छ। सालघारीमा सालैको खोटो, सम्पत्तिमा यही एउटा मसारीको सबै ताली पनि बजाउनु। आमाहरूलाई देखेपछि त घरतीलाई झलक्क याद आऊ कि राम्रो केटो आमा सन्चै छ के? सालका थाम जस्ता खुट्टा कति मोटा हुन्, मेरा त खल्लुक्क ठुटा जत्र यत्र सुकियो छन्। ठिकै छ, यो हो नि बेला आटो बाटो पिठो घुसपिठो खाएको जानुको हो कि होइन? हामीले पनि गाउँमा आटो खाइन्थ्यो, पिठो खाइन्थ्यो, घुसपिठो खाएर साँझ गएर तिलका गाना भयो, पेट पाँच मिनटमा लिभर साफ हुन्थ्यो, छोराले खोप सुख कटाउनु लगाएको सर यसो गरेर कोटा बसु कब्जियत भएर आउन गोटा परेर यसो गर्नुपर्छ। उही योगेश्वर मात्रैका गीत गाउनुपर्छ दिनेश बाबु गोटा परेर के तिमी आउँछु भन्थ्यो बोर भयो यो घन्टा लाउँछ चिरञ्जीवी हेर तिम्रा गीत गाउनुपर्छ नत्र यो गोठा आउँदै आउनु। त्यही भएर यो आटो पिठोको लागि जोडदार ताली बजाइदिनुहोस् त।
आइसक्रिम खाएछन् हेरे केटाकेटीले आइसक्रिम दिएर जति चिसो खाए पनि फाल्ने तातो जो हो क्या चिसो खाएछन् मजाले आमा कुला ग्रानिस छोराके मजाले माले गुरुङ हजुर कहीँ चाहिँ मगर कुरा माले मतलब गुरुङ मगर जस्तो लाएर कस्तो राम्रो लागेको क्या आशिमाला खालि के खरि खाल माले माले भन्नु म काले काले गएँ अलि साउन्ड कति राम्रो छ उता जान अलि कसो कसो सुनिलिए छ रोमा वर्ष तिमीलाई देख्दा त मलाई साँच्चै तिमीहरू जस्तै कलाकारले मेरो भूमिका तिम्रो त फ्यान नै हो रोल्पा महोत्सवमा एकै गीतबाट के नजानेको केही छैन कति मिठो आवाज विष्णुमाझी सेकेन्ड हो तिमी है त दिनेश बाबु अब तिम्रो कुरा कसरी गरौँ क हेर त जुत्ता पनि के हो पुरा नेपालको झन्डा हो कि भारतको झन्डा हो यो सबै मिल्यो रहेछ बाबा तिमी त जे पनि नजाने हो छ म थापा मगरौँ के टाट हो जे पनि जान्ने छेत्री थापा हो यता हिमु थापा यता छेत्री थापा मगर कस्तै राम्रो कसले भन्छ गुरुङलाई मगर ननाचिकन लाग्दैन जाँगर नाच्ने गाउने संस्कृति बचाउने हाम्रा गुरुङ मगर दाजुभाइ दिदीबहिनीहरू जता हुनुहुन्छ जो जोडदार सबैले ताली बजाइदिनुहुन्छ म इमान्दार मान्छे हुँ कि सोझो मान्छे हुँ हेर दिनेश बाबु म यति इमान्दार छु बाथरुम भित्र नाच्न भित्र नहुन जाँदा पनि चुक्क लाएर ताबेल भिरेर कट्टु भेर्छु म त्यति इमान्दार छु म छट्टु काम जान्दिनँ कि एउटा सायरीदेखि माहौल अलिक बिग्रे जस्तो छ ससुरालमा सालीको देउतामा कालीको बगैँचामा मालीको महत्त्व हुन्छ सम्बन्धमा सालाको व्यापारमा लालाको आजकलका गोरी केटीहरूले म जस्तो कालाको महत्त्व हुन्छ है त होइन काली बजारी बजाउन नानी हो ती राम्री राम्री कटक्क पर्ने छन् केही पनि गर्दैन ए कटरे साईलाई के छ खिच्नुपर्छ तुमानी राखेर त हेर्नु डिलिट गरे बाबु त्यस्तो खिच्नुहुन्न त्यो टोपी पनि यहाँ पुर्याएछ तासकेललाई माल्न परे जस्तै यहाँ पुर्याएको छ ठिकै छ हजुरहरूको प्रिय ठाउँ संस्कृति कला र सभ्यता जोगाउने हाम्रा कलाकारहरू आजकलका गीतहरू बिग्रिएका छन् हेर्नुहोस् संस्कृति बिग्रिएका छन् एउटा गीत छ सुन्नु आउला गाला रातै गाला रातै गाला रातै कति राम्रो छ नि त्यो गीतमा भिजुअल बिग्रियो यसो गाला रातै गाला रातै गाला रातै त्यो गाला यहाँ हुन्छ र गाला त यहाँ हुन्छ नि त्यो पनि संस्कृति बिग्रियो छ त्यसलाई पनि लोक कलाकारहरूले सुधार्नु होला तपाईँहरूको गीत सात्रै राम्रा छन् अझै अर्को एउटा गीत छ तिमी फुलै फुलको फरिया बन फुलै फुलको चोली लगाऊ फुलको फरिया बन अरे फुलको चोली लगाऊ अरे त बोकाएर खसिल देखेबार त फुल बाँकिराख्ला सबै खाइदिएपछि हालत के हुन्छ त्यही भएर गीत लेख्दा पनि सांस्कृतिक गीत लेखौँ है त मलाई देखिरहेको छु हाम्रो हिमालय क्लबका आदरणीय क्यामेरा स्यामेरा पनि खिचियो रहेछन् ए निलकोटला गरी बाबु हिमालय क्लबका बाबु एकचोटि उड देऊ त जय होस् ताली बजाइदिनुहोस् न यति राम्रो हाम्रो नाम त बरु बिर्सि मम भन है बाबु नाम बिर्सि ल भन्नुहोस् ममलाई संस्कृतमा के भन्छ थाहा छ आँसु ए सासु किन खसी आँसु होइन ममालाई संस्कृतमा मांस पिण्डम मुखम कपलयति भन्छ यहाँ सुर्ती खानेको हुनुहुन्छ सुर्ती आजैबाट बन्द गरिदिनुहोस् है त सुर्तीलाई पनि भन्छ हस्तम मलिका ओष्टम च्यापिका पिचित्त थुकिका हाँस त खाने गरिब हुन्छ चुरोड खानेको हुनुहुन्छ चुरोड पनि छोडिदिनुहोस् सोयतम लम्बम चुसिका दिसिज चुरोड छोडिदिनुहोस् के छ गीत गाउन यसो नाच्न गाउन पाइन्छ मेरा 500 एल्बम छन् लगभग 18-20 चलचित्र खेलेको छु अहिले बुढो भएँ अलि तकलिफमा परेको छु तर पनि बोलाएको ठाउँमा जान्छु कहीँ हजुर भन्न जान्दिनँ यस्तै भगवान् जस्ता आयोजकहरूले बोलाइदिनुहुन्छ आउँछु उडेर भए पनि गुडेर भए पनि ल बाबु कति राम्रो साउन्ड साँझभरि सम्झिने भयो तिमीलाई त ल यहाँ गीत छ यो बजाइदेऊ
नाच हजुरहरू यहीँ आएर पनि नाच्दा जोउनु आउँछ त्यही भएर एकचोटि ताली बजाइदिए भलिबल खेलको लागि हेरो त जसले यो जित्छ घर लहर यत्रो सुनको डल्लो राख्छ देख्नु सके कला भए त आउँदो रहेछ नि पैसो र पुरस्कार ल बाबु दिनेश अति धन्यवाद छ यहाँ सुन राख्ने यहाँ चाँदीको सिक्री किन्ला जस त के के जाने बाँदला भनेर राम्रो छ हाँसा भाँच्यो रहेछस् कि अब ठ्याक्क पारै सेता भन सबैले राम राम भन्छु मैले सेता भन सबैले सेता भन सबैले हरि हरि बोले श्री सेती बेडी धाम कि है त्यो नै छौ कति राम्री आई लभ यु आई लभ यु भनेको बुझ्छौ ल भन त अङ्ग्रेजीमा आई लभ यु भन अङ्ग्रेजीमा दहीलाई के भन्छ भन कसले जाने छ दहीलाई अङ्ग्रेजीमा के भन्छ एकचोटि बताइदिनु त पर होइन This is a pot putting in the milk slip the night morning the tide. This is a toy. म एकदम सफा मनको मान्छे हुँ के मेरो मन सफा छ किनकि सानैमा बिस्कुट भनेर सफा हो अब केटो जस्तो छु अलिकति ऱ्याप त हान्नै पर्यो भजन पनि काम ला अहिले सोल्टियो खोइ यसो भूमिका गिरीलाई मात्रै आँखा लगाउने हो कि यसो माइलावालालाई पनि ऱ्याप भन्दाखेरि यसो दिनु होला है त मेरो आफ्नै के जवानी त हलो जुवा गोरु नर्दै गयो जवानी त हलो जुवा गोरु नर्दै गयो रातागाला सहर लको हाँडी जस्तै भयो जवानीको कालो कपाल बुढेसकालमा फुले सन्ता नले मुख फर्काउँदा बल्ल आँखा खुले यस्तै भयो खोटी मेरो करिममा बुढेसकालमा कोही छैनन् घरिमा तान्सेन तान्सेन कमन गाइस तान्सेन बटौली मालासँग पहिलो आऊ त बल्ल बटौली कुकुरले चाहिँ खुट्टो उचालेको बल्ल कार्तिकमा जन्मेको अलिअलि त उचाल्नै पर्यो नि हो अरू ठिकै छ गरे कति राम्री नानी हो नि चिनबाट आइकिन् क्या चाइनाबाट हो लाली लपक्क लगाइरहेछन् के ओठा बरु एसियन पेन्ट लाभा त हुन्थ्यो नि वर्षौँसम्म ढुक्क के छ सन्चय हुनुहुन्छ भूमिका गिरीका गीत गाउनु तन्पोले यसको चाहिँ नि जिउ यो केतुकीको भित्रको लगाउनु भन्थ्यो कि यसको गम के गम ओ एक्कासी बोलाइदिनु भयो केही थिएन सुर सर मेरो ए कान्छा के भन्छ हाम्रो दिदीबहिनीहरू कहाँ गयो यहाँका आमाहरू हाम्रो सोल्टीहरू हो यत्र टाउकाभरि प्याले चन्दन लगाएको केटाहरू कहाँ गाउँछन् खै हेरौँ त खै तिमी त जात्रै राम्रो नाच्दा रहेछौ नि हाम्रो घर मुर्र उफ्रिन्थ्यो यस्तै मुर्र भैँसी उफ्रिन्थ्यो यसरी उफ्रिन्थ्यो कति राम्रो तिमीलाई मैले 5 रुपियाँ दिने भयो नाचेको उपलक्ष्यमा 5 भनेको त 10 आउँदो रहेछ क्या हो भगवान्को मूर्तिमा लड्दै हुन्छ यो करोडौँ कमाउँछौ तिमीले करोडौँ कमाउँछौ तर माइलावाले दिएको 10 रुपियाँलाई पूजाको कोठीमा लगाउँछौ है त लौ न बाबु आइलो त्यसो भए मैले के गाउँछु हजुरहरू नाच्नुहोस् हुन्छ त एउटा त मान्नु पर्यो नि ल यहाँ छ जसले जसले राम्रो नाच्छ म छेडाएर बाँधेर खुट्टा आएछ यहाँ मच्छेड कहाँबाट आएको नि यहाँ काला मान्छेलाई जात्रे मच्छरले टोक्छ क यो कान्छे कति राम्रो रहेछ नि फर्सी फर्सी जस्तै मोटो राम्रो ए म त माइली माइत जाँदा अब तरकारी पकाउनु हल्सिलार बजारबाट पाके फर्सी लिएर आउँछु भने प्यालो फर्सी ल्याएको त्यो पनि पकाउनु पर्दो रहेछ पाके फर्सी पनि पकाउनु पर्दो रहेछ खान्छ म त्यहीँ आउँछु गीता नाचो त्यसो भए भूमिका गिरी चाहिँ है त अब कपडा नलाएपछि फिलिङ्स आउनु मेरो खिच्ने हौ खिच्ने एकचोटि खिची चाहिँ गरेर कि साँच्चै खिच्न पर्दैन उताले खिच्याउँदैन ल गर्लफ्रेन्ड गर्लफ्रेन्डलाई भोलि खिचाउँदा अब मेरो आजलाई भोलि घर गएपछि बाबु मेरो इन्जिनियर साहब यहाँ आऊ त यो भलवारीको लेक कलेजमा पढ्ने केटो आज यहाँ आएर न्यौपाने कान्छालाई भेटाए जय होस् है त बिहा गऱ्यौ ल ल मेरो नातिनी छ मलाई यहाँ आए कति राम्रा राम्रा रहेछन् ए के भयो मैले हात छु गर्छु
अति राम्रो लहर नहरे शैली पनि आइपुग्यो सिधा चकल माडेर बस न यसरी नबस यहाँ फोटो खिचिया हुन्छन् लहर यसले फेरि कपालमा यसो यसको कपालले खरायोले खाइदिएछ यहाँ अझ यस्तो रेखो पनि पार्छ जुम्रो हिँड्ने बाटो अरे जुम्रो हिँड्ने बाटो मेरो बाबु के छ बाबु जनी जनी eating sugar no papa telling lies no papa uthau sabai bole sabai a paisa man dinchu 15000 phal dinchu aile yaha sabai tipa bhanche ticket katera bhitra aunu huncha ki hunna pashupati sharma ki yetti ke gariyo thi yada tus ga chhus gastric phalne upayo हजुरहरूको घरमा गोकोसको घरमा ग्यास छ भन्नुहोस् त दाउरा बाल्न पर्दैन माइला बाले सबैलाई फेरिमा सिलिन्डर कसरी अब हेर्नुहोस् त्यहीँ आएर बताउनुहोस् गीत अहिले गाउँमा पहिला ग्यास दिन्छु सबैलाई ग्यास छ टिलिट छैन अब के गर्नुहोस् त्यो नानी त एउटै माइक्रो आएको है कुनै चस्मा लाग्ने म चाहिँ तिमीलाई भनेको है त के तिमी अर्बेनियर चढेकी हो कि होइन सँगै एउटै गाडीमा आएको म सिटामा सिका उभिरहेको थिएँ यतापट्टि थियो तिमी थियौ म देखेँ चिने तिमीलाई अनि हजुरहरूको घरमा ग्यास छैन भने के गर्नुहोस् माइलावाला बोलाउनुहोस् फेरिमा ग्यास बनाइदिन्छु नेपालीको शरीरमा ग्यास्ट्रिक छ कि छैन छ त भन्ने आऊ न चुलो र पाइप किनेर लिएर आउनुहोस् चट्ट राख्नुहोस् दाल भात तरकारी रेडी पार्नुहोस् त्यसपछि तो पाइपलाई लगाएर यहाँ फेड गर्नुहोस् यहाँ मजा गरिएको छैन साँच्चै हो त्यसपछि यहाँबाट गीत गाउनुहोस् त्यो तुस ग्यास्ट्रिक सबै त्यहीँ गएर आगो बोल्छ कसरी मायाको डोरीले निष्ठुरी मोहरीलाई बाँधिराख फेरि नाच्न गाउन मन लाग्यो जु जु लगाएर दाल त पाएको कि पाएकै छ यहाँबाट ग्यास गयो दाल पाएको नेपालीसँग त्यस्तो शक्ति छ क्या भनेको अब फेरि भात पकाउनु मन लाग्यो भने फेरि अर्को गीत गाइदिनुहोस् फेरि दाल पाएको केटाहरू बुझेर हाँसियो हाम्रो शरीरमा त्यस्तो भण्डार रहेछ भन्नाको मतलब नेपालीसँग त्यस्तो शक्ति छ हामी विदेशीन पर्दैन आफ्नै संसारमा रमाउन सकौँ आफ्नै प्रकृतिको देशमा रमाउन सकौँ एकचोटि प्रकृति प्रेमी नेपालीहरूले यो देशको लागि ताली बजाइदिनुहोस् त सबैजनाले यिनीहरू भर्खर गाडीबाट ओर्लिएर रहेछ थाहा हो अब फेरि हजुरहरूले कोक खानुहुन्छ फेन्टा खानुहुन्छ यो पनि विदेशी बजारमा जानुहोस् विदेशी आइटम हेमु बाबु त्यो कोक चाहिने बजार आगर खानै सकिनु अब गाउँमा जम्बुक फल्छ स्याममा जम्बुक खानुहोस् कुनातिर जानुहोस् बोतलमा थाप्नुहोस् ठ्याक्कै कोक निक्लिन्छ हेर्नुहोस् जम्बुक भन्ने थाहै छ नि यहाँकालाई फडियार के फडियार घाँटी सुकियो छ बाबु बोलाइहाले नाइ भन्न सकिनँ गीत गाइदिउँ न
चामल खाना हुन्न परेन है ला है वा चामल चामल।